एउटा चाहिँ धेरैवटा फुल भयो भने एउटा माला बनाउनको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण केन्द्र त धागो हुन्छ नि। त्यो धागो बिना फुलको स्वरूप बन्दैन क्या, के अरे मालाको स्वरूप बन्दैन त्यो फुलको गुच्छाले मात्र। तर त्यो धागोको काम चाहिँ अर्क साम्पाङले गर्नु भएको छ क्या, त्यो फुललाई मालामा रूपान्तरण गर्नको लागि। त्यो पनि राम्रो माला, त्यो पनि उन्नत जातको माला नि। त्यो झिल्को र ऊर्जालाई चाहिँ जलाउनको लागि त्यो तरिका सिकाउने व्यक्ति चाहिँ अर्क साम्पाङ हुन् भनेर उहाँको कामको आधारमा भनेको। यत्तिकै बगेर वा चाहिँ तपाईँको शब्दकोशको चाहिँ मिठास प्रयोग गरेर अग्रपन्थीमा आउने हिसाबले त्यो हेतुले बोलेको होइन। भनेको तपाईँको आशय मैले बुझेँ, अर्क साम्पाङको विषयमा तपाईँले भित्री अध्ययन गरेर बोल्नु भएको थियो। उहाँको नाक समस्या जत्रो बनाउनुलाई भनौँ अथवा उहाँलाई खुसी बनाउनु मात्रै बोल्नु भएको होइन। होइन, किनकि आलोचना पनि गरेको छु नि कतिपय विषयमा, तपाईँले सुन्नु भएको होला। कतिपय विषयमा यो चाहिँ नि सुधार दिए हुन्थ्यो भनेर नि भनेको छु नि। हामीसँग युवा व्यवसायी हुनुहुन्छ मनिष कार्कीजी हुनुहुन्छ। मनिषजी यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? गजब छु। अहिले पछिल्लो समय अर्क साम्पाङजीको भिडियोहरूमा तपाईँले बोलिराख्नु भएको थियो, हाम्रो केही भिडियोहरूमा अर्क साम्पाङले पनि रियाक्ट गर्नुभएको हामीले देखिरहेका थियौँ। केही छ तपाईँलाई? उहाँप्रति एकदम आभार छु र अर्क साम्पाङ सरसँग चाहिँ एउटा हुन्छ नि हितैषी एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा होस्टेमा हैसियत मिलाउनको लागि अथवा उहाँसँग चाहिँ सहकार्य गर्ने मौका मिलेको थियो कुनै बेला कुनै समयमा, ती दिनहरू याद आउँछ मलाई होइन। हजुर हजुर। उहाँले चाहिँ कहीँ न कहीँ मार्गदर्शन पनि गर्नुभएको थियो कुनै हिसाबले, अदृश्य हिसाबले भए पनि उहाँ सम्बद्ध भएर कति कामहरू गरिएको थियो होइन। धेरै कुराहरूको अलिकति त्यो गुजबम आउँछ क्या एउटा, त्यो चाहिँ स्मरण हुन्छ। तपाईँको भिडियोमा जुन पछिल्लो समय जुन तपाईँले कृष्णको नाम उपाधि दिनुभएको थियो नि अर्क साम्पाङज्यूलाई, त्यो विषयलाई लिएर चाहिँ हाम्रा अर्क साम्पाङका समर्थकज्यूहरूले चाहिँ ओहो मनिषजीले भनेको कस्तो मजा लाग्यो, कति राम्रो लाग्यो होइन, उहाँले कस्तो मजाले खुलाएर भन्नुभएको थियो भने यो कहिलेदेखि तपाईँलाई त्यो लागेको खास? यस्तो अब देवत्व भन्ने कुरा जुन हुन त मानिसलाई देउता बनाउनु हुँदैन होइन, र पनि तपाईँले उदाहरण स्वरूप जसरी दिनुभयो त्यो एउटा लजिकली हिसाबले चाहिँ उहाँको समर्थकहरूले चाहिँ तपाईँलाई एकीबद्धता जनाउनु भएको थियो क्या कमेन्टमा। एउटा कर्मशील बन भनेर जसरी भागवत गीतामा चाहिँ नि एउटा दृश्यमापन गरिएको छ नि, एउटा चाहिँ नि यो दृश्यतिर तिमीहरू जानुपर्छ र यो काम गरेर अगाडि बढ्नुपर्छ, एउटा कर्मठ बन्नुपर्छ, एउटा चाहिँ पूजनीय बन्नुपर्छ, एउटा श्रद्धा चाहिँ नि झल्किनुपर्छ हृदयमा, कम्पासनेट हुनुपर्छ, करुणादायी हुनुपर्छ भन्ने कुराहरू जुन एउटा सिकाइ थियो शास्त्रमा, त्यो त्यसलाई के बनाइयो, के भयो, कसरी व्याख्या गर्छ त्यो आफ्नो ठाउँमा छ। तर त्यसको जुन इन्टेन्सन थियो एउटा केही चाहिँ नि तपाईँको निर्माण गर्ने, देशलाई दाँजेर हेर्दाखेरि त्यसलाई त्यो तुलना गरेर हेर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ त्यस्तै कर्मठपना चाहिएको छ क्या नागरिकमा, नेपाली जनतामा अथवा तपाईँ हामीमा क्या, त्यो कर्मठपना क्या। त्यसको लागि त एउटा फ्युलिङ र एउटा इग्नेसन चाहिन्छ नि, एउटा झिल्को र एउटा चाहिँ तपाईँको अथाक ऊर्जा चाहिन्छ क्या। त्यो झिल्को र ऊर्जालाई चाहिँ जलाउनको लागि त्यो तरिका सिकाउने व्यक्ति चाहिँ अर्क साम्पाङ हुन् भनेर उहाँको कामको आधारमा भनेको। यत्तिकै बगेर वा चाहिँ तपाईँको शब्दकोशको चाहिँ मिठास प्रयोग गरेर अग्रपन्थीमा आउने हिसाबले त्यो हेतुले बोलेको होइन। भनेको तपाईँको आशय मैले बुझेँ, अर्क साम्पाङको विषयमा तपाईँले भित्री अध्ययन गरेर बोल्नु भएको थियो। उहाँको नाक समस्या जत्रो बनाउनुलाई भनौँ अथवा उहाँलाई खुसी बनाउनु मात्रै बोल्नु भएको होइन। होइन, किनकि आलोचना पनि गरेको छु नि कतिपय विषयमा, तपाईँले सुन्नु भएको होला। कतिपय विषयमा यो चाहिँ नि सुधार दिए हुन्थ्यो भनेर नि भनेको छु नि। त्यो चाहिँ नि एउटा कोही व्यक्तिलाई देवकृत भन्छ नि, एउटा देवत्वकरण अथवा देवकृत भनेको भइसकेको ईश्वर जन्मिँदै थियो भनेर चाहिँ नि एउटा चाहिँ नि बनाइदिने चलन हुन्छ नि जुन, त्यसले चाहिँ मान्छेलाई अझ तपाईँको चाहिँ नि टक्सिक बनाउँछ क्या, विषाक्त बनाइदिन्छ त्यो मान्छेलाई, अहङ्कारले चाहिँ नि परिपूर्ण बनाइदिन्छ क्या। त्यस कारण मैले व्यवहारिक रूपले उहाँको काम गरालाई मूल्याङ्कन गरेर उचित हिसाबले अनि कम मार्क्स दिँदा पनि मैले चाहिँ कृष्णको काम गराइसँग जोडेको रिभ्यू भन्ने बुझ्नुहोस् न यसलाई। अब अहिले पछिल्लो समयमा सरकारको तर्फबाट चाहिँ के आइरहेको छ भने जुन सांसदमा चाहिँ सांसदहरूलाई स्वकीय सचिव दिने भन्ने कुरो आइरहेको छ होइन। अब यो कुरो बाहिरिने बित्तिकै अर्क साम्पाङजीले सुनेर के लेख्नुभयो भने आफ्नो स्ट्याटसमा लेख्नु भएको रहेछ, मलाई चाहिँ स्वकीय सचिव चाहिँदैन, बरु त्यो स्वकीय सचिवलाई दिने पैसा बरु कुनै एउटा विद्यार्थीलाई नहुने विद्यार्थीलाई चाहिँ बरु दिनु, मलाई चाहिँ चाहिँदैन भनेर भन्नुभएको रहेछ। अरू सांसदहरूले यो विषयमा कसैले पनि मुख खोलेको देखेनौँ हामीले, तर माननीय अर्क साम्पाङज्यूले मात्रै मुख खोल्नुभयो, मलाई दिने स्वकीय सचिवको तलब बरु कुनै एउटा नहुने विद्यार्थीलाई पढाइदिनु भन्नुभयो। अब यो चाहिँ काम गर्ने शैलीको आधारमा यसलाई मूल्याङ्कन गर्न सकिन्छ क्या। कसैको काम गर्ने शैली कस्तो हुन्छ भने
एउटा सचिवले एउटा सल्लाहकारले एउटा योजनाकारले कुनै विषय कुनै मुद्दा अथवा कुनै प्रावधानहरूलाई विश्लेषण तपाईँको चाहिँ वर्गीकरण गरेर त्यसलाई चाहिँ कतातिर लैजाने भन्ने हिसाबले एउटा निर्देश दिएर त्यसलाई तपाईँको चाहिँ नि प्रतिनिधित्व गर्ने व्यक्ति समक्ष ल्याएर प्रतिनिधित्व गर्ने व्यक्तिले त्यसलाई कार्यविधिमा लान्छन् र जनतासँग डेलिभर गराउँछन्। यो प्रोसेसको लागि चाहिँ तपाईँको चाहिँ नि स्वकीय सचिव पनि चाहिन्छ, सल्लाहकार पनि चाहिन्छ, अझ धेरै भयो भने अझ राम्रो हुन्छ होइन। तर कसैलाई चाहिँ अगाडि नै कसरी मुलुक बनाउने अथवा कसरी योजना बनाउने, कसरी चाहिँ नि तपाईँको एउटा कामलाई अगाडि लिएर जाने र यो काम गर्ने तरिका कस्तो बनाउने भन्ने कुरामा अगाडि नै स्पष्ट छन् भने त्यो आवश्यक रहँदैन। त्यही भएर यो व्यक्ति केन्द्रित हुन्छ क्या यो विषयमा चाहिँ को व्यक्तिको काम गर्ने शैली कस्तो छ भन्ने आधारमा यसको मूल्याङ्कन गर्न सकिन्छ। मलाई लाग्छ हर्क साम्पाङ सरसँग चाहिँ उहाँसँग एउटा काम कसरी गर्ने भन्ने कुराको यथेष्ट पुरै एउटा ब्लुप्रिन्ट होला। त्यो हिसाबले चाहिँ उहाँले त्यो तलब जोगाउँ बरु, तर स्वकीय सचिवको मलाई आवश्यकता छैन भन्न खोज्नु भएको हो कि। तर यो कुरालाई फेरि कतिपयले चाहिँ कमेन्ट मार्फत देखिरहेको थिएँ, जनताको प्रश्न रहेको छ यो कमेन्टबाट होइन लिएको छु मैले। कति साह्रो घमण्डी भएको हर्क साम्पाङज्यू, सरकारले दिएको सुविधा त लिनुहोस्, कमसेकम तपाईँले काम गर्न सजिलो हुन्छ, यति धेरै घमण्ड पनि बन्नु राम्रो होइन भन्ने टाइपको आशय भएका कमेन्टहरू देखेको। यसलाई कसरी हेर्ने हामीले? यसलाई दुरुपयोग किन गर्ने भन्ने कुरा आयो नि त यहाँ। जब तपाईँसँग त्यो कर्मठपना छ, तपाईँसँग चाहिँ त्यो दृष्टिकोण, त्यो चाहिँ दूरदर्शी चाहिँ एउटा भिजन अलरेडी छ, अगाडि नै तपाईँसँग त्यो आयाममा तपाईँ पुगिसक्नु भएको छ भने कोही व्यक्ति सगरमाथा चढेर फेरि उत्रिएर फेरि चढ्दैन नि। उसले सगरमाथा चुचुरोमा पुगिसकेको व्यक्ति किन तल झर्ने? जो व्यक्ति योजना बनाइसकेको छ, योजनामा जानकार छ, कार्यप्रणालीमा जानकार छ, हरेक क्षेत्रमा चाहिँ नि मल्टी टास्किङ भन्छ क्या, धेरैवटा काम चाहिँ एकैचोटि गर्नको लागि सक्षम छ भने उसलाई त्यो कुनै पनि सहयोगी चाहिँदैन भनेको आफू यदि सक्षम भएको खण्डमा हो। तर यदि त्यो स्टन्टको लागि गरियो, यदि देखाउनको लागि गरियो, अथवा जबरजस्ती म एक्लै क्रेडिट लिउँ अथवा मैले मात्र गरेको भन्ने लेखियोस्, मैले सहयोग बिनै गरेको छु भनेर भोलिको दिनमा अरूले भनुन् भन्ने हेतुले अथवा त्यो इन्टेन्सनले अभिप्रायले यदि कसैले गर्छ भने चाहिँ त्यो ठिक होइन। मेरो विचारमा हर्क साम्पाङले आफू सक्षम भएर चाहिँ त्यो सचिव नराख्ने निर्णय लिनुभएको। तर कतिले त्यो भन्दै गर्दा के भनिरहेका छन् भने कतिपयले चाहिँ, मैले प्रश्न त गरिसकेको थिएँ, किन यति साह्रो घमण्डी हुनुभएको? सरकारले दिएको कुरालाई लिएको भए हुन्थ्यो, तपाईँलाई काम गर्न अझ सजिलो हुन्थ्यो भन्ने पनि त छ नि। सहज पनि हुन्थ्यो, त्यो पनि छ, सहज त हुन्थ्यो, तर पार्टीभित्रको निर्णय होला नि त। उहाँको अहिले चाहिँ नि पार्टीभित्र रहनु भएको व्यक्तित्वहरूले चाहिँ एउटा कुनै मिटिङ गरेर त्यो निर्णय गर्नुभएको होला, तर सहयोगी लिँदैमा देश पुरै घाटामा लाग्ने भन्ने चाहिँ हुँदैन। तर यसलाई मिश्रित हिसाबले मूल्याङ्कन गर्छु म। केही हदसम्म उहाँको चाहिँ नि त्यो एउटा घमण्ड त नभनौँ, मुलुकको पैसा जोगाउँ भन्ने हो एक हिसाबले, भनेको राम्रै धारणा हो उहाँको, राम्रै धारणा हो, तर लिए पनि राम्रो हुन्थ्यो। यसमा ठुलै गहिरो भावना चाहिँ देख्दिनँ म केही पनि। अब देशका लागि श्रमदान गर्ने महान श्रमदाताज्यूहरूलाई करोडौँको सलाम। जो कोहीले गर्न सक्दैन, अरूले खुट्टा तान्दै गर्छ होइन, विरोधीहरू जो होस् होइन, सबैलाई पसिना बगाउनुपर्छ, विरोधी होस् अथवा विरोधी नहोस्, पसिना त बगाउनै पर्छ भनिराख्नु भएको छ उहाँले। र पनि विरोध क्युआर भनेका छन्, कहिले के भनेका छन् है, अलिकति के लाग्छ यहाँलाई? मलाई चाहिँ फरक धारणा के आफ्नो राख्न चाहन्छु भने हर्क साम्पाङलाई चाहिँ एउटा परिपक्व व्यक्ति बनाउनको लागि नि त्यो विरोधले चाहिँ फ्युलिङको काम गर्यो क्या, इन्धनको काम गरिरहेछ नि। विरोधले व्यक्तिलाई निखार्छ, एउटा स्तर एउटा सिडीबाट उक्लिनको लागि सहयोगी बन्छ क्या। त्यो विरोधका चाहिँ नि ती खुड्किलाहरू चाहिँ तपाईँको विकासका खुड्किलाहरू हुन् क्या। विरोध कहिले भनेको विकास हुनुभन्दा अगाडि विरोध हुनुपर्छ। विरोधले चाहिँ त्यो डेलिभर चाँडो गरिदियो नि। जस्तो हर्क साम्पाङले बनाएको पुल चाहिँ उदाहरण मात्र है, कच्ची भयो, तर त्यो कच्ची भएको सन्देश आउनको लागि सही मार्गबाट जति ढिलो आउँथ्यो नि त्योभन्दा 1000 गुणा छिटो चाहिँ त्यो विरोधको बाटोबाट आउँछ क्या, जसले चाहिँ नराम्रो चाहिँ नि एउटा विश्लेषण गर्छ नि।
अथवा कमेन्ट गर्छ नि उनीहरूबाट चाँडो आउँछ क्या। त्यसकारण यो विरोधसँग कन्ट्राडिक्ट भएर जुधेर लडेर आफ्नो ऊर्जा सकाउनु भन्दा चाहिँ त्यसलाई कन्भर्ट गर्न सकिन्छ क्या। गोबरलाई तपाईँले ग्यास बनाएर बाल्न सक्नुहुन्छ नि, गोबर त गनाउने चिज हो। त्यसैले यी विरोधका खुड्किलाहरूलाई चाहिँ एउटा चाहिँ नि आफ्नो मार्ग बनाएर आफ्नो पथ बनाएर र त्यसलाई टेकेर कुल्चिएर अगाडि बढ्यो भने अझ सहयोगी हुन्छ क्या। ती विरोधहरूलाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु क्या, जस्तै यो लेखिरहनु भएको छ नि। त्यो विरोधहरूमध्ये एउटा प्रश्न चाहिँ मलाई अजिब लाग्यो क्या। दार्चुलामा पुल त बनाउनु भयो हर्क साम्पाङज्यूले, 5वटा पुल बनाउने पैसा जति चाहिँ एउटा भनेर देखाएर बाँकी मासु भात र यातायातको दुरुपयोग गरे भनेर भन्ने एउटा स्ट्याटसहरू पनि जनताले लेखिरहेको देखेँ क्या। उहाँले त्यो एनालाइसिस चाहिँ कहाँबाट गर्नुभएछ? खोइ कसरी गर्नुभयो, स्ट्याटसहरू लेखिराख्नु भएको छ यसरी। पैसा कति आयो र कति गयो भन्ने कुराको मूल्याङ्कन उहाँले अथवा त्यो अडिट कोसँग रहेछ र उहाँसँग कसरी आएछ उहाँले त प्रमाणित पनि गर्नु पर्यो नि त। कति पैसा आयो र कति पैसा गयो उहाँलाई कसरी थाहा भयो होइन? हिजो अस्ति भर्खर सार्वजनिक गरेको अनुसारले त्यो तथ्यले बोल्नु भयो होला त्यो उहाँले। तथ्यमा त त्यही प्रमाणित गरेको छ नि, यति यसमा खर्च भयो, यति यसमा खर्च भयो। त्यसमा त न्यून मैले पनि देखेको थिएँ, धेरै कम खर्च देखाइएको थियो। धेरै कम हो। 5वटा पुल ठिक छ, चाहिँ तपाईँको बाँसको पुल बनाउने भयो उहाँले भनेको ठिक हो, तर भनेको बाँसको पुल चाहिँ ठिक हुन्छ त्यो हिसाबले भन्नुभएको क्या उहाँले। बाँसको पुल 5वटा बनाउँदा हुन्थ्यो, पक्की किन बनाएको भन्न खोज्नु भएको होला। तर पक्की पुल बनाउनको लागि खर्च चाहिन्छ है, किनकि अब 100औं वर्ष चलोस् भनेर बनाउन खोजेको पो हो कि बलियो बनाउन खोजेको पो हो कि होइन? त्यस कारणले यो आधारविहीन कुरा हुन् होइन। यदि आधार छ यो कुरामा भने चाहिँ उहाँले बाँसको पुललाई चाहिँ सोचेर भन्नुभएको जस्तो लाग्छ। अझ यो प्रश्नको तल के लेख्नु भएको छ भने खोलै नभएको ठाउँमा गएर पुल बनाएर हर्क साम्पाङले के गरेको भन्ने प्रश्न आएको छ क्या यहाँ। खोला चाहिँ जसै त्यो लेख्नु भएको छ, म उहाँलाई के भन्न चाहन्छु, खोला र बाढी भनेको चाहिँ असार र साउनमा आउँछ। चैतमा बाढी आएको तपाईँले सुन्नु भएको छैन, मैले पनि सुनेको छैन होइन। अब त्यो व्यक्ति चाहिँ अहिले जानु पर्यो क्या त्यो पुल भएको ठाउँमा। हामीले त हेऱ्यौँ होइन, उहाँ पनि गएर एकचोटि त्यो पुलमा के रहेछ भनेर हेर्नु पर्यो। अनि चाहिँ व्यवहारिक प्रतिक्रिया आयो नि त। दार्चुलामा त्यो पुल उपभोग गर्ने मान्छेलाई सोध्नु पर्यो नि त, त्यो पुलको महत्त्व त्यहाँ झल्केको छ कि छैन, त्यसको उपयोगिता त्यहाँ छ कि छैन भन्ने कुरा त त्यहाँको स्थानीय बासिन्दालाई थाहा हुन्छ होला नि। त्यस कारणले यी आधारविहीन तथ्य हुन्, आधार छैन नि त। हर्क साम्पाङले पुल बनाउनु भएको छ, सदुपयोग सबैले गरेका छन्, त्यहाँ बस्ने स्थानीय अझ बढी। त्यहाँको मान्छेहरूले त कतिपय आमा बुवाहरूले त भनिराख्नु भएको छ हर्क साम्पाङ हाम्रो लागि भगवान सर भइदिएर आइदिनु भयो। यति लामो समयदेखि हामी ट्विनबाट क्रस गर्थ्यौँ होइन, त्यसरी हिँड्थ्यौँ ट्विनबाट। हाम्रो एरियामा 30-35 जना त मान्छे झरेरै मरिसके र एकजना आमाले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङ हाम्रो लागि भगवान भएर आइदिनु भयो। उहाँको लागि नेक्स्ट टाइम यदि उहाँले यस्तै पुल काहीँ बनाउन आँट्नु भएको छ भने हाम्रो दार्चुलावासी पनि श्रमको लागि हामी पनि पक्कै आउँछौँ भनेर चाहिँ त्यहाँनिर केही प्रतिबद्धताहरू पनि गर्नुभएको छ र साथै हर्क साम्पाङलाई रुँदै बिदाई पनि गरेको देख्यौँ क्या हामीले त्यो बेला। हेर्नु भयो होला यहाँले त्यो भिडियो। अब यस्तो छ, यो संस्कारको सिकाइ हो, यो चाहिँ नि तपाईँको एउटा चाहिँ नि एउटा नयाँ सिकाइको सुरुवात हो नि त, नयाँ पढाइको सुरुवात हो होइन। यो नयाँ बाटो र खुड्किलोको चाहिँ आगमन गर्नको लागि चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ स्वागत गर्नको लागि चाहिँ नि बसेका ती नागरिकहरू जो हुनुहुन्छ उहाँले चाहिँ नयाँ संस्कार सिक्नु भएको छ र सिकाउनु पनि हुन्छ क्या। त्यसैको उदाहरण तपाईँले भनेको पूर्वको मान्छे र पश्चिमको मान्छे चाहिँ यो दार्चुलाको पुलबाट धेरै नजिक भए, मन टु मन जोडियो, भावना जोडियो, संस्कृति जोडियो, श्रम संस्कृति र प्रविधि। कुनै समयमा प्रविधि पनि जोडिएला नि हो नि होइन, प्रविधि जोडिएला, श्रम जोडिएला, संस्कार जोडिएला, बाजागाजा जोडिएला। यही त हो नि नेपाल भनेको। एउटा फुलबारीमा एउटा चाहिँ नि धेरैवटा फुल भए पनि एउटा माला बनाउनको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण केन्द्र त धागो हुन्छ नि। त्यो धागो बिना फुलको स्वरूप बन्दैन क्या, के अरे मालाको स्वरूप बन्दैन त्यो फुलको गुच्छाले मात्र। तर त्यो धागोको काम चाहिँ हर्क साम्पाङले गर्नु भएको छ क्या, त्यो फुललाई मालामा रूपान्तरण गर्नको लागि। त्यो पनि राम्रो माला, त्यो पनि उन्नत जातको माला नि। 14 घण्टा अगाडि उहाँको एउटा स्ट्याटस अलिकति कस्तो कस्तोलाई अलिक मन छुने टाइपको थियो। केही खराब व्यक्तिहरूले चाहिँ राई र लिम्बूलाई लडाएर फटाएर सम संस्कृति पार्टीको सङ्गठन वितल्ने प्रयास गरिरहेका छन्। यद्यपि सबैजनालाई होसियार हुनु भन्ने टाइपको उहाँको एउटा स्ट्याटस पनि देख्यौँ होइन। स्थानीय तहको चुनावमा चाहिँ लगभग सम संस्कृति पार्टीलाई चाहिँ हराउने प्रयास गरेको हो कि भन्ने उहाँको आशा रहेको एउटा स्ट्याटस देख्यौँ हामीले। होइन साँच्चै त्यो राई लिम्बूलाई कसैले लडाउनु ला हो?
श्रम संस्कृति पार्टी कसरी लड्छ? जबसम्म श्रम रहन्छ तबसम्म संसद होइन लिम्बू एकतिर राई एकतिर बनाउनु खोजियो भन्ने टाइपको छ नि त अहिले। होइन, श्रमको संस्कार ती लिम्बू राईमा भयो भने पनि त्यो श्रम संस्कृति त्यसमा त राई लिम्बू मात्रै होइन, छेत्री बाहुन होला, नेवार होलान् होइन त्यो पार्टीमा। उहाँले युद्ध गरेर आउने, लडेर काटेर आउने हो कि संरचना बनाएर आउने हो त? जो प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ नि, यदि श्रम गरेर आउने भए त त्यो श्रमको झिल्को कहाँबाट सुरुवात भएको थियो भनेर आफ्नो बच्चाले पुर्खा खोजे जसरी उहाँले त्यसको अवशेष खोज्दै जानु होला नि, त्यो ट्रेसेस खोज्दै जानु होला। कहाँबाट यो संस्कारको थालनी भयो भन्ने कुरा त्यो टुङ्गिने त हर्क साम्पाङमै हो। त्यस कारणले पनि प्रतिस्पर्धा हर्क साम्पाङकै पढाइको प्रतिस्पर्धा हर्क साम्पाङ सँगै त हुँदैन नि त। ती राई लिम्बू फुटाउने कुरा जो तपाईँले जो भनिरहनु भएको छ नि, मैले भनेको होइन, कति यहाँ देख्नु भएको छ स्ट्याटस लेख्नु भएको छ। कमेन्टलाई साबार गर्नु, कमेन्ट होइन, यो हर्क साम्पाङजीले लेख्नु भएको छ फुटाउने भनेर। फुटाउने खोजिएको हो कि भन्ने मैले महसुस गरेको छु। त्यस कारणले पनि फुट्दैन, जबकि यसको संस्कार, यो संस्कारको थालनी नै धरानमा भइरहेछ नि त होइन। ती राई लिम्बू तामाङ त्यो खस क्षेत्रीहरू पनि छन्, मधेसकाहरू पनि छन् श्रम गर्ने हर्क साम्पाङ सम्बद्ध पार्टीमा। जसरी चाहिँ त्यो पालिका बन्दै गर्दाखेरि त्यो बेलामा श्रमदान गर्ने थुप्रै थिए नि त होइन। त्यसकारण यति युनाइटेड छन् कि होइन हाम्रो चाहिँ नि हर्क साम्पाङको पार्टी सम्बद्ध रहेकाहरू, त्यो कुनै तत्त्वले फुटाउन सक्दैन क्या, स्ट्रङली क्या, बेस सहित क्या। खास हर्क साम्पाङ गरिबको नेता हो कि धनीको नेता हो बुझ्न सकिएन। गरिबको नेता हो नि, भनेको गरिबको नेता नै हो उहाँ, गरिबको नेता हो। अनि हिजो अस्ति धरानको छेउमा एउटा मोमो बेचिरहेको एकजना दिदीले किन त्यस्तो गरेको होला है? त्यही पार्टीको केही सदस्यहरूले साइड लाग्नुहोस् यहाँ बेच्न पाइँदैन भनेर चाहिँ उहाँहरूले अलिकति पावरफुल तरिकाले पार्टीकोले श्रम संस्कृतिको टी सर्ट लगाएकै पार्टीका केही सदस्यहरूले होइन। ती त अब ती कसरी धनीको नेता हुनु भएन त? अब हेर्दाखेरि गरिबको नेता पनि रहनु भएन जस्तो लाग्यो नि त्यो दृश्य देख्दाखेरि त। तर अव्यवस्थित व्यवसायीहरूको लागि मात्र भनेको बालिनले गर्यो भने चाहिँ राम्रो, हर्क साम्पाङको पार्टीको मान्छेले गर्यो भने चाहिँ नराम्रो भन्ने प्रश्न अव्यवस्थित व्यवसायको पक्षमा त पक्कै पनि हर्क साम्पाङ त अगाडि हुनुहुन्न नि त। त्यो बाध्यात्मिक परिस्थिति भएको कारणले मात्र सुकुम्बासी र ती चाहिँ नि तपाईँको सडकमा केही बेच्ने व्यक्ति जो हुनुहुन्छ, सडकमा व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ नि, सडकमा व्यवसाय चाहिँ नि गरेर बस्नु बाध्यात्मिक परिस्थिति हो क्या। त्यस कारणले त्यसलाई हुन्छ भन्नुभएको। सधैँभरि सडकमै तरकारी बेच, सडकमै चाहिँ व्यवसाय गर भन्नुभएको छैन हर्क साम्पाङले। त्यसकारण जसले इन्टेन्सन पूर्वक, तर एटलिस्ट उहाँले त समय माग्नु भएको थियो, वडामा दर्ता गराउनु भएको रहेछ, कागज पनि देखाइराख्नु भएको थियो होइन। अनि फेरि अहिले मोमो छ, यो अलिकति भारी छ, यसलाई उचाल्न गाह्रो छ, अलिकति घटेपछि सार्छु नि भन्दा होइन, यो बाटो खाली गरिदिनु सार्नै पर्छ भनेर माइकिङ गरिरहेको हामीले देख्यौँ श्रम संस्कृति पार्टीकै टी सर्ट लगाएर। हो ठिक छ, अव्यवस्थित सडक तथा बसाइहरू तर एटलिस्ट समय त दिएको भए हुन्थ्यो भन्ने कुरो। समय दिइरहेको छ, त्यो तपाईँको त अगाडि दिएको रहेछ, त्यो प्रकाशित गर्यो गरिएन होइन। समय दिइरहेको छ उहाँलाई, समय दिएर पनि यदि कसैले सार्दैन टेर्दैन विधान मान्दैन भन्ने त्यो फरक कुरा भयो। तर पनि यदि त्यो काहीँ भएको छ त्यो घटना चाहिँ तपाईँको चाहिँ नि मैले कम्प्लिटली भित्रैसम्म पसेर त्यो घटना चाहिँ हेरेको छैन, सामाजिक सञ्जालमा देखे जति मात्र हो होइन। अब यदि त्यस्तो हुने भने पनि त्यो चाहिँ नि एउटा जिम्मेवार हिसाबले पनि त्यहाँ गएर मैले गल्ती गरेछु भनेर त पार्टीले भन्न सक्नु। तर मेरो विचारमा चाहिँ अगाडि नै उहाँलाई पत्र आइसकेको हुनुपर्छ होइन। तर हर्क साम्पाङले चाहिँ कहिले पनि चटपटे पसल सुकुम्बासीलाई आओ बस होइन, उहाँले स्वयं भन्नुभएको छैन, त्यो मैले सम्बद्ध व्यक्तिले पनि भन्नुभएको छैन जस्तो लाग्छ मलाई। तर भिडियो देखियो, भिडियो सार्वजनिक निकै भाइरल भएको पनि देख्यौँ क्या। हो भाइरल भयो होइन। तर त्यो पसल ठेलामा जो एउटा मोमो पसल हो त्यो भिडियो चाहिँ देखेको थिएँ मैले। त्यो कम्प्लिटली त्यो पछाडिको स्टोरी त मलाई थाहा छैन, त्यसका कथाहरू आफ्नै होलान् होइन। तर यदि उहाँमाथि अन्याय भएको भने चाहिँ त्यो जो व्यक्तिले त्यस्तो गर्नुभएको थियो नि तपाईँले भने जस्तो, उहाँले चाहिँ एउटा माफी मागेर उहाँलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी व्यवस्थित हिसाबले राख्न सकिन्छ, कसरी उहाँलाई चाहिँ नि एउटा चाहिँ नि राम्रो महसुस गराउन सकिन्छ त्यो विषयमा जोडिनुपर्छ। किनभने मैले यो प्रश्न किन गरेको भने नि काठमाडौँमा एकजना महिलाले, शर्मिला नाम गरेको एकजना थापाथुली बस्तीमा बस्ने महिलाको चाहिँ महानगरपालिका काठमाडौँमा त्यतिखेर मेयर हुनुहुन्थ्यो बालेन्द्र शाह होइन। अनि उहाँको ठेला चाहिँ त्यो महानगर प्रहरीले चाहिँ फालिदिएको देखेको थियो, त्यो मेरो खुट्टामा स्टिल हालेको छ भन्दै रुनु भएको थियो कि एकजना महिला। त्यो बेलामा धरानको मेयर हुनुहुन्थ्यो त्यतिखेर हर्क साम्पाङ। त्यो बेलामा उहाँले के गर्नुभएको थियो, मेरो 1 महिनाको तलब बहिनीलाई दिन्छु भनेर पठाइदिनु पनि भएको थियो कि त्यतिखेर। अनि त्यस्तो मान्छे आज उहाँकै पार्टीको कार्यकर्ताले फेरि त्यो दृश्य देख्दाखेरि अलिकति मलाई कस्तो कस्तो लाग्यो क्या। दुईटामा त ठ्याक्कै मिल्यो नि त हेर्दाखेरि त। त्यो बेलाको तत्कालीन मेयर बालेन्द्र शाहको काम
र अहिलेको धरानको होइन त्यहाँको यदि महानगरपालिका सम्बद्ध व्यक्तिले त्यो गरिरहेका छन् भने चाहिँ अब त्यो उहाँले होइन त्यो बेलाको बालेन्द्र शाहको टिमबाट अहिले- भएको र अहिले- अहिले चाहिँ श्रम संस्कृति पार्टीको टी सर्ट लगाएका केही सदस्यहरूले गरेको कतै टी सर्टको दुरुपयोग भएर अन्य व्यक्ति पो गएका हुन् कि अथवा के हुन सक्छ त्योसँग जोडिएका कुराहरू सरकारले अनुसन्धान गर्नु पर्यो नि त्यो विषयमा यदि अन्यायमा पर्नु भएको छ भने तपाईँले भनेको व्यक्ति जो पसल छ नि अनि एक चिज समय दिएको भए हुन्थ्यो भन्ने चाहिँ मान्छेको कमेन्ट देखिरहेका थियौँ हामीले त्यो भएर समय दिएको मतलब केही समय चाहिँ उसलाई अलिकति सार्नलाई समय दिनु पर्थ्यो भन्ने। दिनु पर्थ्यो त्यही त यदि त्यो त्यो गरिएन भने त त्यहाँ गएर त सरी त भन्नु पर्यो नि एउटा चाहिँ नि हामीबाट भुल भएछ समय दिनको लागि हामीले सकेनौँ अथवा के भयो त्यो सरी भनेर त्यसलाई अलिकति मिलाउन सकिन्छ यो ठुलो विषय होइन तर यसले के सन्देश प्रवाह गरेको छ भने कुनै पनि एउटा नेतृत्व गर्ने व्यक्ति चाहिँ एउटा ठुलो ठाउँमा पुगिसके पछाडि हिजोका दिनमा चाहिँ नि हुन्छ नि त्यो बिर्सिएर गरिबका आवाजहरू बिर्सिएर परिवर्तन भएर चाहिँ नि गरिबको आवाज चाहिँ नसुन्ने चाहिँ नबनुन् भन्न खोजेको हो होइन त्यो चाहिँ बन्नु हुँदैन त्यो प्रवृत्तिको चाहिँ नि घोर विरोध गर्छौँ र त्यो सायद श्रम संस्कृतिभित्र छैन त्यो पार्टीभित्र छैन जस्तो लाग्छ मलाई तर समय दिएको भए हुन्थ्यो एकदमै ठुलो कुरा हो यो समय सबैले पाउनु पर्यो नि अर्को व्यवसाय उहाँले सुरु गर्नुहुन्थ्यो कि त्यो सार्नुहुन्थ्यो कि सटर लिनुहुन्थ्यो कि अथवा त्यो नवीकरण गर्नुपर्ने के व्यवसायको दर्ता गर्नुपर्ने प्रोसेस गर्नुहुन्थ्यो कि धेरै कुराहरू उहाँलाई चाहिँ समय दिनु पर्यो नि सार्नको लागि यो कुरा चाहिँ सरकारले एकचोटि फेरि हेर्न जरुरी छ के अरे हाम्रो चाहिँ नि श्रम संस्कृतिका ती सदस्यहरूले म चाहिँ त्यसरी देख्छु आज मात्रै उद्घाटन भएको थियो होइन चिन्डो डाँडामा चाहिँ सुम्नियो पारोहाङको चाहिँ त्यहाँ ठुलो एउटा बन्दैछ होइन संरचना बन्दैछ यसलाई कसरी हेर्नु भएको छ यहाँले धेरैजनाले यो विषयलाई चाहिँ स्वागत योग्य भन्ने कुरो पनि छ होइन हो त यो कर्मशील हातले चाहिँ बजारिएर चाहिँ नि त्यो ठाउँमा केही चाहिँ नि विकासका चाहिँ नि साना साना अङ्कुरण हुनु भनेको त यो त बाटिका हो नि यो त एउटा बाटिका एउटा चाहिँ नि फुलबारीमा बसेको जस्तो अनुभूति हो नि यो त फुल फुल्दै छ भन्ने कुराको चाहिँ नि एउटा चित्रण हो नि त त्यो त्यहाँ चाहिँ नि जे इन्टेन्सनले त्यहाँ श्रमदान सुरु गर्नु भएको छ सायद त्यो वृक्षरोपण के को लागि हो पारुवाङ भन्ने चाहिँ एउटा मन्दिर जस्तो उहाँको चाहिँ किराँतीको चाहिँ मन्दिर जस्तो हुँदो ए हो संरचना बनाउनको लागि होइन भोलिका दिनमा त्यो संरचनामा घुम्दै जाँदाखेरि त्यहाँका स्थानीयहरूले जुन अपनत्व महसुस गर्छ नि यी प्रत्येक संरचनामा भएका इँटाहरूमा चाहिँ मेरो पनि पसिना छ भने जुन अपनत्व आफ्नोपनको बोध हुन्छ नि यो संस्कारको थालनी चाहिँ हाम्रो चाहिँ नि हर्क साम्बाङबाट भएको थियो नि त मुलुकै यसरी बन्नुपर्छ भन्छु म यसमा अलिकति फरक दृश्य देखियो कि हर्क साम्बाङले चाहिँ यसपालि चाहिँ भने सधैँ मान्छेले भन्ने गर्थे डोजर लानुपर्छ नि डोजर लगेको छिटो बन्थ्यो भन्थ्यो मान्छेहरूले होइन तर आज चाहिँ त्यहाँ त्यो दृश्य देख्यो डोजरले सम्झाउँदै गरेको कि सम्झाउँदै गरेको यदि पैसा छ भने त सबैतिर डोजरले गर्दा पनि सस्टेन छ मुलुक भने मुलुकका लागि सामान्य हो डोजर किन्न अथवा डोजरको भाडा तिर्न सक्छ भने अब त्यो चिज नै ढिलै गर्नुपर्छ गोरु नै बैलगाडामै चढेर चाहिँ नि तपाईँ चाहिँ धरान जानुपर्छ भन्ने छैन नि त तपाईँसँग बस छ भने त बसमा जान सक्नु भयो नि त्यसमा अझ त बढी पैसा छ भने तपाईँ हवाई जहाजमा जानुहोस् त्यसकारणले वैज्ञानिक तरिकाले गर्न खोज्नु भएको छ अझै परिमार्जित भएको सन्देश तपाईँले दिनुभएको छ त्यो चाहिँ अझ राम्रो भयो नि त्यो अपग्रेडेड भर्जन भयो नि त श्रमलाई पनि अझ वैज्ञानिक र तपाईँको चाहिँ अझै समय सान्दर्भिक र तपाईँको चाहिँ हुन्छ नि प्रविधिको हिसाबले एकदमै हुन्छ नि अपडेटेड भएको भन्ने कुरा हो यो होइन यसले राम्रो सन्देश दिएको छ कि राम्रो सन्देश दिएको छ हो त्यो संरचनामा अपनत्व बोध गर्छन् त्यहाँका स्थानीयले र टाढाबाट हेर्नेले त्यहाँबाट संस्कार पाउँछन् क्या हरेकले नजिकै फलको नजिक जाने व्यक्तिले चाख्न पायो पर बस्नेले गन्ध पायो त्योभन्दा पर बस्नेले चाहिँ ए बोट वृक्षमा चाहिँ फल लाग्दो रहेछ भन्ने सन्देश पायो नि प्रत्येक स्टेप बाई स्टेप त्यहाँ केही न केही त घटनाहरू छ नि त्यस्तै त्यहाँ बस्तीले त्यहाँ त्यो मन्दिरको उपभोग गरे अलिक परकाले केही संस्कार लिए अझ परेकाले अझ टाढाकाले अझै केही कुरा लिए यो चाहिँ नयाँ कुराको थालनी हो यो चाहिँ तपाईँको एउटा चाहिँ स्थापना हो यो चाहिँ नि एउटा राम्रो काम हो भन्छु म त अब केही दिन अगाडि माइतीघर मण्डलबाट चाहिँ हर्क साम्बाङकै पार्टीका अर्का सांसद आरएन राईको विषयमा हामीले पनि बोलेका थियौँ र तपाईँले त्यसमा आफ्नो फरक मत होइन जनाउनु भएको थियो त्यतिखेर उहाँलाई त्यहाँबाट लखटिएको थियो क्या अहिले जसले लखटिनु भएको थियो नि अहिले उहाँलाई एकदमै बाँच्नै नसक्ने गरेर चाहिँ एकदमै टर्चर आयो अरे धम्की आयो अरे मार्नेसम्म धम्की आयो अरे भनेर चाहिँ उहाँ रुँदै बोलिराख्नु भएको दृश्यहरू पनि देखेँ यसलाई कसरी हेर्ने जसले चाहिँ उहाँलाई लखेट्नु भएको थियो नि त्यतिखेर त्यो कपाल एकजना पाल्ने एकजना हुनुहुन्थ्यो सर राजा नै चाहियो भन्ने टाइपको उहाँको आशय थियो राईको विषयमा चाहिँ एउटा कस्तो लाग्छ भने समाज भड्काउने एउटा हुन्छ नि सिद्धान्त बोकेका हुन्छन् कतिपय दार्शनिकहरूले एउटा हुन्छ नि
अध्ययन गर्दै गर्दा अथवा कसैलाई ग्रुमिङ गर्दा कसैलाई चाहिँ नि पढाउँदै गर्दा अथवा रेडी गर्दै गर्दा स्कुलिङ गर्दै गर्दाखेरि के गरिन्छ अरे अल्पसङ्ख्यक र बहुसङ्ख्यक बिचको फरक देखाएर त्यो विभेदको ठुलो फराकिलो खाडल देखाएर एउटा चाहिँ नि उचाल्ने प्रवृत्तिको सुरुवात गरिन्छ क्या। यसले समाजलाई भाड्छ। भनेको आर्यन राईले समाज भाड्नुभयो कुनै बेला होइन, आर्यन राईले समाज भाड्नु भएन भन्दा पनि उहाँले माफ माग्नु भएको छ नि। हिजो अस्ति भएको रोस्टममै तपाईँको चाहना पनि त्यही थियो। तपाईँले बोल्नु भएको थियो अस्ति नै उहाँले यो विषयमा चाहिँ माफी माग्नुपर्छ भन्नुभएको थियो। मैले त्यही जोड्न खोजेको थिएँ खास। उहाँले रोस्टममै गएर चाहिँ माफी माग्नु भएको छ। त्यो भिडियोको क्लिप मैले उहाँलाई पठाइदिएको थिएँ तपाईँको। हो, आवश्यकता थियो नि। त्यो आवश्यकता किन थियो भने नि तपाईँ मुलुक टुक्र्याउन चाहनुहुन्छ कि जोड्न चाहनुहुन्छ भन्ने कुरा अगाडि आउँछ क्या। विभेद समाजमा विभेद रहने कि नरहने भन्दा ठुलो कुरा चाहिँ समाज यो देश चाहिँ टुक्रिएको ठिक कि जोडिएको ठिक भन्ने प्रश्न अगाडि आउँछ नि त। यदि देश नटुक्राउने हो भने, यदि देशलाई सिङ्गो बनाउने हो भने नि तपाईँले विभेदको मानसिकता हटाइदिनुपर्छ क्या। त्यसले उत्तेजनाको एउटा चाहिँ नि फ्युलिङको काम गर्छ क्या, धारा प्रवाह गर्छ। हरेक व्यक्तिमा उत्तेजनाको कोष रहनु भने क्या हुन्थे मान्छेहरू, अहिले हरेक व्यक्ति क्या हुन्थे। त्यस कारणले यो समाज भड्काउने तत्त्वहरू छ नि जति पनि यो अल्पसङ्ख्यक र बहुसङ्ख्यक, यसले हामीलाई हेपेको छ, पेलेको छ। सङ्ख्याको आधारमा कम छौँ, हामी जोसिनुपर्छ भन्ने जुन उत्तेजनाको आधारमा एउटा चाहिँ नि राजनीतिकरण अथवा चाहिँ नि एउटा अभियान सुरु गरिन्छ नि, त्यसले चाहिँ अन्ततोगत एउटा खाडलमा लान्छ, अन्धकारमा लैजान्छ होइन। त्यसैको घोच चाहिँ त्यसैको केही न केही हुन्छ नि एउटा अंश, आक्रोशको अंश चाहिँ उनीहरूमा थियो जस्तो लाग्छ मलाई। त्यो बेलादेखिको कुण्ठित एउटा चाहिँ नि भावना होइन। अब यसलाई माफी मागिसके पछाडि यसलाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ। र फेरि अर्कोपल्ट पनि मलाई अझै एउटा अचम्मको कुरा के लाग्यो भने आर्यन राईले माफी मागेर आएपछि पनि के भन्नुभयो भने हरेक ठाउँ चाहिँ किराँत र तपाईँको के भनिन्छ नि किराँत सम्बद्ध अथवा केही सम्बद्ध नामबाट राखिनुपर्छ भन्ने कुरा उहाँले सबै होइन पूर्व मेचीदेखि महाकालीसम्म त्यो राख्नुपर्छ भन्दै गर्दाखेरि यो फेरि अर्को उग्रताकोतिर गएको हो कि भन्ने जस्तो लाग्छ कि। भनेको फेरि एकतिर सपार्नु भयो अर्कोतिर बिगार्नु भयो। हो, यो ब्लन्डर गरिरहनु भएको छ क्या उहाँले पालो के। अब त्यो विषयले पुरानो विषयले त न्याय पायो, फेरि नयाँ विषय उहाँले निकालिरहनु भएको छ नि। अब यसमा विरोधाभास आउन सक्छ, हेर्नुहोस् केही दिनमा उहाँले बोलेको कुराले होइन। त्यसैले ठिक छ, यलम्बरको त हामी पनि त्यही ठाउँमा बस्यौँ। यलम्बरको चाहिँ योगदान यो देशको लागि कतिको चाहिँ उहाँ त सायद पूजा गरिन्छ नि यलम्बरको त। यलम्बरको पूजा गरिन्छ, फागुनन्दको पूजा गरिन्छ। यी त युग पुरुषहरू हुन् नि। यी त तपाईँको समाजलाई चाहिँ नयाँ बाटो देखाउनको लागि आएका चाहिँ नि ईश्वरहरू हुन्, भगवानहरू हुन् नि त। अब यिनीहरूकै नाम बेचेर चाहिँ नि यिनीहरूलाई नै एउटा चाहिँ नि तपाईँको प्रतिबिम्ब बनाएर अगाडि बढ्छ र त्यसको प्रयोग कसैले गर्छ, दुरुपयोग गर्छ, यसरी अगाडि बढ्छ भने यसले चाहिँ समाजलाई फेरि भाड्नको लागि अर्को अतितर्फ लैजान्छ जस्तो लाग्छ क्या मलाई। भन्नाले एकजनाले पहिचानको विषय उठाएपछि अर्को पनि आउँछ नि त आफ्नो पहिचानलाई चाहिँ संरक्षण गर्नको लागि। अब द्वन्द्व भयो नि त, त्यही विषयलाई चाहिँ एकीबद्धता जनाउँदै आउँछन् मान्छे पक्कै पनि। हो, अब यसको सुरुवात चाहिँ आर्यन राईले त्यो बोलेको विषयबाट गर्नु भएको छ। यसलाई चाहिँ उहाँले फेरि सच्याउनु पर्ने दिन आउँछ जस्तो लाग्छ। भनेको तपाईँले जहिले कति भन्ने होला है, मलाई एकतिर सपार्नुहुन्छ अर्कोतिर बिगार्नुहुन्छ होइन। यो एकदमै यो यस्ता विषयहरू उहाँले अहिले बोल्ने समय भएको छैन। उहाँ सरकारमा रहँदाखेरि अध्ययन गरेर उहाँको पार्टी सम्बद्ध भएर बोल्दा अथवा सम्पूर्ण पार्टीले नै यदि बोलेको त्यो कुरा हो भने त यसलाई त वैधानिक भन्न मिल्यो नि त। पार्टीले नै बोल्छ भने त अध्ययन अनुसन्धान मैले अहिले जे बोल्दैछु मेरो त आफ्नो मस्तिष्कबाट बोल्दैछु नि त। यही चिजलाई रिसर्च गरेर एउटा टिम बनाएर बोल्यो भने त्यसको एउटा स्वरूपमा जान्छ नि। त्यसरी नै आर्यन राईले भनेको कुरा नि सम्पूर्ण पार्टीले नै यसलाई अध्ययन गरेर बोलेको भए एउटा स्वरूपमा जान्थ्यो होला होइन। त्यसमा त हामीले आलोचना गर्दा पनि हामी तल हुन्थ्यौँ होला के। त्यो विषयमा तोड्नको लागि त अर्को ठुलो अध्ययन गरेर तोडिनु पर्थ्यो होला नि। तर उहाँले भनिदिनु भयो त्यसको आधार र त्यसको चाहिँ कुन संस्था जवाबदेही छ त्यो शब्दको पछि भने थाहा छैन। तर भोलिको दिनमा यसले चाहिँ विवाद ल्याउँछ। अब अन्तिम प्रश्न रह्यो मेरो होइन, 22 दिनसम्म चाहिँ हिरासतमा रहेर विष्णु पौडेल हिजो मात्रै साधारणतः उसमा चाहिँ निस्किनु भएको छ होइन। यसलाई कसरी हेर्नु भएको छ? अन्तिम प्रश्न रह्यो मेरो यो। विष्णु पौडेल के एमालेको उत्तेजनाको आधारमा गरिएको एउटा चाहिँ प्रतिशोध चाहिँ भन्दिनँ, पुनः प्रतिशोध होइन, त्यसलाई प्रतिशोध भन्न मिल्दैन। किनकि शहीदले बगाएको आलो रगतको झसलको त आएको होला नि त सरकारलाई। त्यही आधारमा पक्रिएको होइन विष्णु पौडेललाई, हो नि त। उहाँ त सम्पत्तिको उसमा यति धेरै सम्पत्तिको विषयमा त्यही सम्पत्तिको विषयमा त आन्दोलन भएको थियो नि त भदौमा। शहीदको सपना थियो नि त उनलाई समाउने। तर अपरिपक्व र तपाईँको चाहिँ नि पूर्ण रूपले तपाईँको चाहिँ मच्युरिटी नभइकन पक्रिएको भएर
यसमा चाहिँ म 100मा 100 दिन सक्दिनँ। यो सरकारको चाहिँ अपरिपक्वता भन्छु क्या, त्यसको परिणाम हो क्या। परिपक्व र एउटा चाहिँ नि अध्ययन नगरी पक्रेको भएर विधान केन्द्रित, एउटा चाहिँ ऐन केन्द्रित, एउटा चाहिँ नि सशक्त रूपले चाहिँ नि शक्ति केन्द्रित भएर, एउटा बलशाली भएर एउटा चाहिँ नि यो नै गर्नुपर्छ स्वरूप निर्धारण गरेर चाहिँ नि एउटा न्याय खोज्दै गएको भएर पक्रेको भए चाहिँ आजको दिनमा त उहाँले पनि सही त्यो सजाय बराबरको भोग्नु पर्थ्यो र जनताले पनि न्याय पाउँथे, शहीदले पनि न्याय पाउँथे। एउटा कुरो के, गृहमन्त्री अहिलेको बालवाला गृहमन्त्री सुदन गुरुङले चाहिँ अहिले विभिन्न होटलमा छापा मारिराख्नु भएको छ क्या, विदाउट पुलिस। प्रहरी गृहमन्त्री नै जानु जरुरी छ त्यहाँ, प्रहरी पठाउँदा पनि हुन्थ्यो नि, होइन? होटलमा के विषयमा? होटलमा अब को के कस्तो छ, त्यहाँको के कस्तो छ, होइन, कुन होटलमा के छ, कतै 2 नम्बरी धन्दा पो हुन्छ कि भन्ने टाइपबाट चाहिँ गइराख्नु भएको छ। र धेरैजना युवतीहरू पनि पक्राउ गरेको भन्ने कुरा आएको छ बजारमा। प्रहरीहरू जाँदा राम्रो हुन्थ्यो नि, गृहमन्त्री नै जानुपर्छ र यस्तो ठाउँमा साँच्चै भन्नुपर्ने मान्छे अहिले विवादमा पर्नु भएको छ। दुईटा दृष्टिकोण छ। एउटा चाहिँ गृहमन्त्री चाहिँ अलिकति भुइँवर्गको नेता बन्न खोज्नु भएको छ, सिक्दै हुनुहुन्छ, त्यसकारण अहिले निकट हुनुहुन्छ नि अर्को सम्पान। तपाईँलाई अस्ति यो विषयमा जोडिसकेको छु होइन? यदि त्यो चाहिँ नि इन्टेन्सन लिएर गृहमन्त्री अगाडि बढ्नु भएको हो भने स्वागतपूर्ण छ यो कुरा। उहाँले त त्यो चाहिँ नि एउटा समाजको विकृतिलाई चाहिँ प्रतिनिधित्व गरेर त्यही गएर त्यहीको आवाज उहाँहरू सरह बनेर भुइँमा बसेर सुन्न खोज्नु भएको हो नि त। यदि त्यो इन्टेन्सनले जानुभएको हो भने होइन, अब स्टनको लागि एउटा चाहिँ नि क्यामेरामा कैद हुनको लागि क्यामेराम्यान पो सँगै लिएर जानुहुन्छ कि, अथवा म्याच गरेर बोलाउनुहुन्छ कि, अथवा मिडियाकै लागि पो हो कि? यदि त्यस्तो स्टन्टको लागि गरिएको हो भने चाहिँ त्यसको कुनै अर्थ छैन। त्यो स्टनलाई नै आधार मानेर होला, होइन? केही समय अगाडि ज्ञानेन्द्र साईले भन्नुभएको थियो त्यो गणेश नेपालीको निधन भयो नि, एक दिन अगाडि जसरी एयरपोर्टदेखि लिएर विभिन्न ठाउँमा क्यामेराबाट देखिनु भयो उहाँ, होइन, मिडिया मार्फत देखिनु भयो। ज्ञानेन्द्र साईले उहाँलाई आलोचना गर्नुभएको थियो, होइन, हाम्रा गृहमन्त्री साँच्चै भन्नुपर्दाखेरि कन्टेन्ट क्रिएटर हुन् कि गृहमन्त्री हुन् भन्ने प्रश्न गर्नुभएको थियो। ज्ञानेन्द्र साई पनि कन्टेन्ट क्रिएटर बन्नु पर्यो क्या। यदि युवाको लागि, यो देशको गरिबका लागि, निमुखाका लागि, यो देशमा चाहिँ नि एउटा हुन्छ नि विकृतिको लागि चाहिँ नि आवाज उठाउँदाखेरि कन्टेन्ट क्रिएटर बन्दाखेरि चाहिँ नि रूपान्तरण, मुलुक रूपान्तरण हुन्छ नि। गाउँ गाउँबाट चाहिँ नि कन्टेन्ट क्रिएटर बनुन् क्या। प्रधानमन्त्री पनि कन्टेन्ट क्रिएटर बनौँ, त्योभन्दा माथिल्लो पदका पनि सबैजना सम्मानित व्यक्तिहरू पनि कन्टेन्ट क्रिएटर बन्नु। तर यो मुलुक रूपान्तर हुनु पर्यो क्या नतिजामा चाहिँ। नतिजामा है। हुन्छ मनिष सर, कुरा गर्दा गर्दै निकै बेल ढिलै भइसकेको छ, होइन? यहाँलाई समय र संवादको लागि धन्यवाद छ। अन्त्यमा जाँदा केही भन्नुहुन्छ थोरै जनतालाई तपाईँको तर्फबाट केही त्यस्ता छुटेका कुरा? हो, म चाहिँ के भन्न चाहन्छु भने यो देश बनाउने हो भने बौद्धिक सकस भन्दा पनि अब चाहिँ कर्मठ सकस जरुरी छ। भन्नाले कर्ममा तपाईँको चाहिँ नि श्रममा प्रतिस्पर्धा गर्नु होला र बौद्धिक र आधारविहीन तथ्यमा चाहिँ नगर्नु होला भन्दै समय र संवादको लागि धन्यवाद।